तीन दशकसम्म एउटै पार्टीमा रहेर काम गरेका सहकर्मी बीच नै प्रतिस्पर्धा हुने भएपछि दैलेख एकको आगामी निर्वाचन रोचक हुने भएको छ। 2074 सालको निर्वाचनमा सँगै हिँडेका पूर्व सहकर्मीहरू एकीकृत समाजवादीका अमर बहादुर थापा र एमालेका रविन्द्र राज शर्मा मैदानमा उत्रिएपछि प्रतिस्पर्धा रोचक बने भएको छ। रविन्द्र राज शर्मा 2074 सालको निर्वाचनमा एमालेबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। अमर बहादुर थापा भने एमालेबाटै प्रदेश सभा सदस्यमा विजयी बनेका थिए। नेकपा विभाजनपछि शर्मा एमालेमै बसे। थापाले भने माओ पार्टी छोडेर एकीकृत समाजवादी रोजे। यी पुराना सहकर्मी प्रतिनिधि सभा सदस्यका लागि चुनावी परीक्षामा छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको साथले हौसिएका थापा संसदतर्फको आगामी बाटो सहज हुने विश्वासमा छन्। जनताले पनि अब साना योजना अहिले दिइसक्यो, अब ठुलो योजना ल्याउला भनेर मलाई चाहिँ सङ्घर्ष भनिया छन् र मैले छवटै पालिकालाई आफ्नो निर्वाचन क्षेत्रका छवटै पालिकालाई मैले कुनै किसिमको हामीले भोट हालेको पश्चाताप भयो भन्ने वातावरण नबनाएर अमरबहादुर थापाले गरेर गयो भन्ने कुरामा छवटा पालिकालाई सन्तुष्ट गराउँछु भन्ने मलाई लागिरहेछ। दैलेख एमालेको पकड भएको जिल्ला पनि हो। दैलेख एकमा 64 सालको संविधान सभा यताका सबै चुनावी परिणाम आफ्नो पक्षमा पारेको एमाले आफ्नो विरासत फुत्किन नदिन भरमजदुर प्रयास गरिरहेको छ। एमालेको बलियो आधार र गठबन्धनबाट असन्तुष्ट रहेका मतदाताको साथ लिएर निर्वाचन आफ्नो पक्षमा पार्न सकिने दाउमा शर्मा छन्। अहिले राष्ट्रिय मुद्दा त संघीय लोकतान्त्रिक गणतन्त्र अझै पनि समग्रतामा संस्थागत गर्नुपर्ने एउटा त्यो प्रणाली हो, त्यसलाई स्थानीय तहसम्म अझै पनि मजबुतीकरण गर्ने, सबलीकरण गर्ने यी कामहरू छन्। यसको निमित्त नेकपा एमालेको सरकार निर्माण हुनुपर्छ, यो बुझाइ पनि छ। त्यसको शान्ति समृद्धि, यसको प्रगति, यसको राष्ट्रिय एकता र अखण्डताको पक्षधरता, यी धेरै कुरामा सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सन्दर्भमा हामी यो निर्वाचनमा अगाडि बढिरहेका छौँ। मुख्य दललाई साना दलबाट र केही स्वतन्त्र उम्मेद्वारले चुनौती दिएका छन्। दैलेख एकमा मात्रै प्रतिनिधि सभा सदस्यका लागि 6 प्रतिस्पर्धामा छन्। दैलेख दुईमा भने एमाले पुरानै अनुहारलाई अघि सारेको छ। एमालेबाट लक्ष्मी प्रसाद पोखरेल गठबन्धनबाट काङ्ग्रेसका दिक्पाल कुमार शाहीसँग प्रतिस्पर्धामा छन्। शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारी दिलाइदिने उम्मेद्वारको पुरानै एजेन्डामा मतदाता भने विश्वस्त हुन सकेका छैनन्। भोट माग्छन्, हजुरहरूलाई सुविधा दिउँला भन्छन्, अनि आफूलाई समस्या परेको बेला कोही केही गर्दैनन्। अनि अगाडि लागेका ठुला ठुला नेताहरूले पनि केही पनि भन्नुहुन्न, गाडीकै व्यवस्था गरिदिनुहुन्न, गाडी छैन या त्यहाँ भन्नुहुन्छ, अनि हामीलाई पनि साह्रै गाह्रो हुन्छ। अहिले भोट माग्न त घर घरमा आउनुहुन्छ। दुई प्रतिनिधि सभा र 4 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको दैलेखमा मुख्य दलसहित 33 उम्मेद्वार प्रतिस्पर्धामा छन्। दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।